हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र ओनर मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनमा बाइनरी ट्रेड फोरेक्स स्टक मार्केट अनलाइन र अफलाइन बिजनेस साथै टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स लगायत अन्य धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी भिन्दै विशेष आज तपाईको मानमा बिटकोइन माइनिङ वेबसाइट लिएर आएको छु, जसद्वारा तपाईले माइनिङ गर्न सक्नुहुनेछ इजिली र जसमा विथड्र पनि गर्न सक्नुहुनेछ। विशेष यसमा तपाईले साइन अप गर्नु होला। यो अहिलेसम्म ट्रस्टेड रहेको छ। फ्युचरमा 1-2 सालसम्म तपाईले यसमा राम्रोसित यसले माइनिङ स्क्याम नगरिदियो भने यसरी तपाईले बिटकोइन वालेट सबैले साइन अप गर्नु इजी छ। तर साइन अप गर्नुपर्छ। साइन अप तपाईले बिटकोइन एड्रेस हाल्नुस् र 6वटा पिनको तपाईले कोड हाल्नुस्। त्यो चाहिँ तपाईले बिर्सिनु हुँदैन, नबिर्सिनुहोस्। त्यो तपाईको पासवर्ड हो। त्यसो गर्नुपर्छ। तपाईले यहाँ अलरेडी अटोमेटिकली यहाँ बिटकोइन माइनिङ हुन्छ र विशेष तपाईले विथड्र गर्नुभयो भने यहाँनिर विथड्रमा क्लिक गर्नुभयो भने यहाँ विथड्र गर्नको लागि इजी छ। अनि विशेष विथड्र गर्नको लागि चाहिँ तपाईले 0.001 भनेको लगभग 10 लाख 1 लाख बिटकोइन तपाईले आवश्यक पर्दछ र त्यो चाहिँ तपाईले यहाँनिर यहाँ अर्निङ गरे बापत तपाईले त्यो विथड्र गर्न सक्नुहुनेछ। अनि यहाँ त्यो विदाउट इन्भेस्टमेन्ट भन्ने कुराहरू यहाँ सुन्नुमा देख्नमा पाएको छ र विशेष त्यो के हो भन्ने कुरा चाहिँ तपाईले यसबाट विथड्र भएपछि म तपाईलाई देखाउने छु। विशेष यहाँनिर यो माइनिङ साइटबाट यस्तै माइनिङ साइटहरू तपाईलाई मैले विगतमा पनि देखाएको थिएँ। त्यो माइनिङ साइटहरूबाट जब त्यसले विथड्र दिन्छ म त्यसको पनि प्रुफहरू लिएर आउने नै छु। र विशेष मैले लगभग 3-4 महिना जति भयो यस्तो भिडियोहरू बनाउन थालेको र विशेष अहिलेसम्ममा केले विथड्र दिएको छ भने थोरै रकम दिइरहेको छ भने केले दिएको छैन र त्यो दिने बेला पनि भएको छैन। त्यो विथड्र गर्ने अमाउन्ट भइसक्यो तपाईलाई म देखाउनु छु। यहाँ चाहिँ 0.001 BTC तपाईले यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। मिनिमम 1 लाख बिटकोइन तपाईले यहाँ विथड्र गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईले केही समय पर्खिनु भएपछि यसबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। रेफरमा तपाईले थिच्नु भयो भने रेफरिङ प्राप्त गर्नुहुन्छ, जसबाट तपाईँ साथीहरूलाई रेफर गरी अर्निङ तपाईले बुस्ट गर्न सक्नुहुनेछ। यहाँ 1000 गिगाहर्ट्ज फ्री एक्टिभेट भनेको छ। विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र आगामी दिनमा योभन्दा अझ बेहतर भिडियो लिएर आउने प्रतिबद्धता गर्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।